अब प्रचण्डको श्रीमती बिरामी भनेर हामीले सुनेको हो। नेपालका नेताहरू देशमा उपचार गराउँदैनन्, त्यो जम्मैलाई थाहा छ। अब श्रीमतीहरूलाई त यिनीहरूले झन् उच्च प्राथमिकतामा राखेकै हुन्छ। श्रीमतीलाई राष्ट्रपति बनाउने देशमा हैन, अब छोरीलाई बुहारीलाई मन्त्री महामन्त्री बनाउने देशमा त्यही श्रीमतीलाई एउटा नेताले उपचार गर्न लग्यो भने मलाई लाग्छ त्यो त्यत्रो विषय त नहुनु पर्ने। श्रद्धा लायक छैन। यिनीहरूले जनयुद्ध भने पनि जनआन्दोलन भने पनि 14 वर्ष जेल बसे पनि जे भने पनि यिनीहरूले जति जेल बसे जति त्याग गरे पाई त्यसको असुल चाहिँ गरिसके। प्रचण्डले ओलीलाई चरित्र हत्या गर्ने र सिद्ध्याउने खेल खेलिरहेछ। त्यसको जवाफमा ओलीले पनि प्रचण्डलाई चरित्र हत्या गर्ने सिद्ध्याउने खेल खेलिराखेको छ। वामदेवलाई चाहिँ प्रधानमन्त्री हुनुपर्ने, संविधान संशोधन गर्नुपर्ने, उपनिर्वाचन, त्यो रडाको नै यहाँ आइपुग्यो। यो सम्पूर्णको पछाडि वामदेव छन् कारण। अब अहिले वामदेव नै ठुलो कुरा गरिरहेछन् फेरि। त्यस कारणले यस्ता खालका चरित्र भएका नेताहरूको बारेमा यति समय दिनु नै हामीले पनि अन्याय गरे जस्तो लाग्छ कि बाबा। हामी कुनै सोसियल मुद्दा उठाउँ, कुनै अनेक हत्या आरोपमा लागेका 8-10 जना तिग्रेहरू चाहिँ ओलीको पार्टीमा प्रवेश गरे अरे भन्ने पनि सुनिएको छ। डनहरू, शैक्षिक माफियाहरू, स्वास्थ्य माफियाहरूलाई त यिनीहरूले पालेकै थियो, मन्त्री महामन्त्री बनाएर नेपाली जनतालाई ढोल्न लगाएकै थियो। अब यिनीहरू यस्ता खालका अपराधीहरूलाई पनि बोकेर चाहिँ यिनीहरू खुल्लमखुल्ला नेपाली जनताको टाउकोमा गिर खिल्ने जुन यिनीहरूले सपना बोकेका छन्, यो सपनालाई तोड्नुपर्छ, फोड्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागिराखेको छ। सबै खबर सबैका लागि। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। अब तपाईँको गृह जिल्लाको लामो यात्रा लगभग 1 हप्ता नै बसेर आउनु। बस्न त त्यहाँ अब 2 दिन बसेको। अब यहाँ झापा, मोरङ, सुनसरी, 5 थर, इलाम, फिदिम, यो ताप्लेजुङ गर्दा टोटलमा 1 हप्ता गएको हो। पूर्व पुरै घुमेर आउनु। अब अन द वे पऱ्यो नि। अब यहाँबाट हामी विराटनगर गयौँ, विराटनगरबाट बिर्तामोड गयौँ, त्यहाँबाट इलाम उक्लिँदै फिदिम बस्यौँ, ताप्लेजुङ पुग्यौँ, त्यसरी नै फर्केर आयौँ। परिवर्तन भएछ होइन? अब हाम्रो परिवर्तन त धेरै नै देखियो, किनभने मेरो घरमै सडक गाडी नै पुग्यो। त्यो ठुलो परिवर्तन हो। तमोर नदीमा पुलहरू बने, त्यो पनि सानो कुरा होइन। अनि हाइड्रोका प्रोजेक्टहरू धमाधम बन्दैछन्। त्यसले त्यहाँको जीवन पद्धतिमै रूपान्तरण ल्याउने पनि पक्कै छ। परिवर्तन ढिलो तर भइ नै रहेको छ नेपाली समाज। नेपालीलाई रुवाउनु पनि भइरहेछ। अब आफू रोएपछि अरू त रुने नै हुन्छ, किनभने रोदनको मर्म नै त्यही हुन्छ। एउटा रुने एउटा हाँस्ने हुनै सक्दैन। खालि यो परपीडकहरू, स्याडिस्टहरू मात्रै अर्काको पीडामा हाँस्ने खालका परपीडकहरू, अरूको उदयमा रुनेहरू, मतलब चिच्याउनेहरूको कुरा चाहिँ त अर्कै हो। तर सामान्यतया मानवीय संवेदना के हो भने अरू रुँदा अर्को हाँसिँदैन, हाँस्दैन। त्यो त प्रसङ्गगत रूपमा आएको प्रश्न भयो। जस्तो तपाईँले भनिहाल्नुभयो गाउँ बदलिएछ। तपाईँ गएको झन्डै 6-7 वर्ष पछिको यो समय होला होइन? गाउँ बदलिँदै गर्दाखेरि जस्तो यो सङ्घीयताको धेरै कुराहरू आउँछन्। कतिले सङ्घीयता रुचाएका छैनन्, कतिले रुचाएका छन्। यो सङ्घीयता जानुमा उचित लागेर सब तपाईँलाई? अब यो म 7 वर्ष होइन 40 वर्षपछि गाउँमा पुगेको। 40 वर्षपछि। त्यस कारण त्यो गाउँको भौगोलिक संरचना नै बदल्यो भन्नेको कुरा त्यो थियो। अब जहाँसम्म सङ्घीयताको कुरा छ, अब सङ्घीयतालाई ठिक व्याख्या गरिएको छैन नेपालमा। सङ्घीयता के हो भन्नेमा मान्छेले पाएका अनुसार व्याख्या गरेका छन्। त्यस कारण मैले सुरुदेखि के भनेको भने यो प्रायोजित लेख, रचना, विचार, रेडियो, अन्तर्वार्ता, टिभी नगर न, जसले गर्दा चाहिँ मान्छेले आफ्नो स्वार्थ अनुसार बोल्दिनाले तल मानिस चाहिँ मिसलिड हुन पुग्छ। यो नगर भनेर मैले चाहिँ 20-30 वर्षदेखि नै सङ्घर्ष गरेँ। त्यो कुरा कसैले पनि मानेन। नेपालमा चाहिँ एउटा अन्तर्वार्ता लिनु पर्यो भने पनि, एउटा आर्टिकल छाप्नु पर्यो भने पनि, अब अवसर मौका इत्यादिमा त तेरो मेरो छँदैछ होइन? सँगसँगै अब सञ्चार माध्यममा पनि यो हुनु चाहिँ ज्यादै नै पीडादायक कुरा हो। फलस्वरूप सङ्घीयता के हो भन्नेमा सही डिबेट भएको म पाउँदिनँ। एक थरीले सङ्घीयता भनेको देश टुक्राउने खेल हो भन्छन्, एक थरीले सङ्घीयता भनेको देश जोड्ने विषय हो भन्छन्। यो कुरा स्पष्ट नभई हाम्रो नेतृत्व चाहिँ सङ्घीयतामा गयो, संविधानमै घोषणा गर्यो। अब हाम्रो संविधान घोषणा गर्दा भारतले हामीमाथि नाकाबन्दी लाउने भनेपछि छिमेकीहरूको पनि यसमा चाहना के रहेछ भन्ने कुरा
नाङ्गै देखिन्छ। त यी कुरा चाहिँ जस्तो अब धर्मनिरपेक्षताकै कुरा छ। अब हिन्दू धर्मको माग गरिरहेछ। अब ओमकार परिवार गरेर हिन्दू धर्मीहरूको सङ्ख्या 95% छ भन्ने छ नेपालमा। तर नेपालमा त 10 बढी धर्म सम्प्रदाय भएको बहुधार्मिक मुलुक हो, बहुजातीय हो, बहुभाषिक हो, बहुक्षेत्र भएको मुलुक हो। हिमाल पहाड तराई सबै कुरा छ हामीसँग, होइन? त त्यो अनुसार र त्यो परिप्रेक्ष्यमा कस्तो सङ्घीयता, किन सङ्घीयता, त्यो के हो र त्यो कसरी गर्ने भन्नेमा डिबेट नगरिकन हाम्रा चाहिँ प्रायोजकहरूले प्रायोजित ढङ्गले नेपाल र नेपालीमाथि धर्मनिरपेक्ष राज्य पनि लादे, सङ्घीयता पनि लादे र अहिलेको गणतन्त्र पनि लादे। त्यसपछि मानिसमा यी संशयहरू उठेका हुन्। अझै पनि दिगो शान्तिमा जाने हो भने हामीले यी विषय पर्खेल्नै पर्छ। यो के हो, सङ्घीयता कसरी आयो, धर्मनिरपेक्षता कसरी भयो, गणतन्त्र कसरी आयो, राजतन्त्र कसरी गयो, यी कुरा स्पष्टसाथ भन्न सक्नु पर्यो नेपाली जनतालाई। 12 बुँदेमा राजतन्त्र अन्तको कुरा त थिएन, कहाँबाट आयो त यो फेरि गणतन्त्र? धर्मनिरपेक्षताको कुरा पनि थिएन त्यहाँ। कसरी नेपाल धर्मनिरपेक्ष भयो त? संविधान सभामा चाहिँ अधिकांश चाहिँ सुझावदाताहरूले हिन्दू राज्यको पक्षमा चाहिँ अभिमत दिएका र 8-10 बोरामा ती चाहिँ सुझावहरू सङ्कलित थिए। तर ती बोरा खोल्दै नखोलिकन नेपाललाई चाहिँ धर्मनिरपेक्ष गरियो भन्ने छ। अब ती बोरामा के थियो? यदि त्यहाँ जनताको चाहना हिन्दू राज्य थियो भन्ने हो भने त यो त हिन्दू राज्य नहुनु त विडम्बनाको विषय भयो। त यी कुराहरूमा हामीले ठिक उत्तर व्यवस्थापन नगरिकन सङ्घीयतामा जाँदाको विरोधाभास मलाई लाग्छ अहिले सङ्घीयताको सन्दर्भमा देशले भोगिराखेको हो। अब डाक्टर साहब, म अहिलेको समसामयिक विषयमा केन्द्रित रहन्छु। हिजो मात्र माधव प्रचण्ड गुटका प्रचण्ड भारत जानुभयो। आफ्नो श्रीमती सीता दाहालको चाहिँ उपचारको लागि भनिएर गइएको भारत भ्रमणलाई अलिकति भ्रमणको रूपमा हेरेका छन्। उहाँ उपचारका लागि गएको चाहिँ कुरालाई पनि अब त्यहाँ भारतीय विशेष व्यक्तिहरूलाई भेट्नका लागि गएको भन्ने कुराहरू पनि केही सञ्चार माध्यममा आयो। तपाईँको यो विषयमा विश्लेषण के छ? किनभने केही दिन अगाडि त भारतलाई गुहारे भनेरै भारतीय सञ्चार माध्यमले प्रचण्डको तस्बिरसहित छापिसकेको छ। अब त्यसको वास्तविकता हामीलाई थाहा छैन। अब प्रचण्डको श्रीमती बिरामी भनेर हामीले सुनेको हो। नेपालका नेताहरू देशमा उपचार गराउँदैनन्, त्यो जम्मैलाई थाहा छ। अब श्रीमतीहरूलाई त यिनीहरूले झन् उच्च प्राथमिकतामा राखेकै हुन्छ। श्रीमतीलाई राष्ट्रपति बनाउने देशमा, होइन, अब छोरीलाई बुहारीलाई मन्त्री महामन्त्री बनाउने देशमा त्यही श्रीमतीलाई एउटा नेताले उपचार गर्न लग्यो भने मलाई लाग्छ त्यो त्यत्रो विषय त नहुनुपर्ने। तर यहाँ विषय कसरी बन्न थालेको छ भनेदेखि प्रत्येक भारत भ्रमण, जस्तो म नै राजीव गान्धी क्यान्सर इन्स्टिट्युटबाट चाहिँ क्यान्सरको चाहिँ अपरेसन गराएर आएँ। यहाँका लालबुजकडहरूले रहले मलाई लगेर चाहिँ उपचार गराइदियो भन्थे। अब यस्तो बेहुदा तर्क गर्ने देशमा अब यो प्रचण्डको श्रीमतीको विषयमा पनि हामीले त्यस्तो हल्का टिप्पणी गऱ्यौँ भने बेकारको कुरा हुन्छ। अब मुख्य कुरा चाहिँ के भने नेताहरूले आफ्नो श्रीमतीहरूलाई र आफूहरूलाई पनि त्यस प्रकारले विदेश उपचार गर्न लाने ल्याउने भन्दा पनि यीका अस्पताल राम्रो बनाइदिए नेपाली जनताको अपेक्षा। मैले पनि सोसियल मिडिया हेर्छु, त्यहाँ चाहिँ तिमीले पो आफ्नो श्रीमती धनी थियो र लगेर उपचार गराउन आँट्यौ। तर दुनियाँका श्रीमतीहरू, दुनियाँका आमाहरू त यी छटपटाइराखेका छन्, यी मरिराखेका छन्। कमरेड, तिमीले चाहिँ वीर अस्पताल राम्रो बनाइदिएको भए, जस्तो साउहरूले चाहिँ मेडिसिटी बनाउन सक्दा, ग्रान्डी बनाउन सक्दा, नर्भिक बनाउन सक्दा, वीर अस्पताललाई पनि त ग्रान्डी जस्तो बनाउँदा नहुने त होइन होला नि त। त त्यो तिमीले नगरेर जसरी चाहिँ नेपाली जनताको स्वास्थ्यमाथि राजनीतिक र अन्य विषयमा जस्तै घात गर्यो, त्यो चाहिँ घृणास्पद कुरा हो भनेर नेपाली जनताले खेद व्यक्त गर्न खोजेको। त्यो चाहिँ मैले प्रचण्डको श्रीमतीको भनिएको यो चोटिको भ्रमणको सन्दर्भमा सोसियल मिडियाहरूमा पर्याप्त देखेँ। अब अरू प्रचण्ड जसरी त्यहाँ गइराखेका छन्, त्यो गएको विषयलाई नै राजनीतिकरण गर्ने, भारतको दलाली गर्न गयो भन्ने, उनले गएको हप्ता भारतले नेपालको राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भनेको रोदनसँग जोड्ने, त्यो कुरा चाहिँ मलाई अलिकति अपरिपक्व लाग्छ। त्यतातिर मैले देख्दा हामी जानु हुँदैन। ठिक हो डाक्टर साहब, जस्तो यही कुरामा पनि उहाँको छोरी रेणु दाहाल साथमै हुनुहुन्थ्यो। उहाँको अन्य पारिवारिक सदस्यहरू पनि भारतमा गएको उपचारका लागि गएको हुनाले प्रचण्ड चाहिँ जस्तो यहाँ पार्टी विघटनका कुराहरू आएको छ,
दुई दल बनेका कुराहरू आएको छ त्यो विषयमा प्रचण्ड अलिकति आफ्नो पार्टीको गम्भीरतालाई चाहिँ ध्यानमा राखेरै भारत गएको हो भन्ने तरिकाले चाहिँ सोचेका छन् नि किनभने यता माधव कुमार नेपाललाई चाहिँ पार्टीको जिम्मा दिएर उहाँ जानु भएको हुनाले चाहिँ केही चाहिँ शङ्का गर्ने बाटो बनाए नि त प्रचण्डले भन्ने पनि त छ होइन। अब हामीले यसलाई अब कुन हदसम्म खोतल्ने किन खोतल्ने यसको विभिन्न किसिमको अनुमानमा किन डिबेट गर्ने भन्नेमा मैले जोड दिएँ। मैले भनिहालेँ मलाई नै म घरबारी धरौटी राखेर अपरेसन गरेर आएको छु, मलाई नै उहाँले उपचार गराइदियो भन्छन् भने अनि प्रचण्डलाई मैले यही कुरा भने अनि अर्कोले म माथि भन्नु पनि त स्वाभाविकै हुनु हो। त्यस कारण यो हचुवा र पुष्टि नहुने कुरा हामीले भन्नु हुँदैन। मुख्य कुरा के भने नेपाली नेताहरू, किनभने प्रचण्डले जनयुद्ध भारतमै बसेर गरेको हो होइन, यो जनयुद्ध भन्ने भारतकै प्रायोजनामा भएको भन्ने कुरा अब पुष्टि भइसकेको छ। अब जनआन्दोलन 12 बुँदे सबै कुरा त भारतमै भएको छ नि त। त्यसपछि मानिसले चाहिँ यस्तो शङ्का गर्ने गरेका हुन्। शङ्काको लाभ हामी लिन सक्छौँ, तर प्रचण्ड चाहिँ श्रीमती उपचारको बहानामा भारतको चाहिँ दलाली गर्नै गएका हुन् भन्ने निष्कर्षमा पुग्नु बिरामी महिलामाथिको अन्याय हुन्छ। किनभने प्रचण्डले आफ्नो बिरामी पत्नीलाई जति टेक केयर गरेको छ त्यो एउटा महान हस्बेन्डले गरेको टेक केयर हो भनेको छु क्या मैले, कतिचोटि मैले भनेकै छु। त्यसकारण अब किनभने कसैका पनि श्रीमतीहरू अब अनेक श्रीमतीहरू छन्, कति चाहिँ लोग्नेको उपेक्षामा पनि बसिराखेका हुन्छन्। कति माथिल्लो तहका नेपाली नेताहरूले चाहिँ श्रीमतीहरूलाई चाहिँ कालकोठरीमा थुनेर राखेको भन्ने पनि मैले सुनेको छु। स्वास्थ्य उपचार हातेमालो गर्ने त कहाँ हो, थुनेर राखेको भन्नेसम्म पनि मैले सुनेको छु। त्यो बेलामा प्रचण्डले जसरी श्रीमतीको टेक केयर गरेका छन्, उनले भनेकै पनि छ यहाँसम्म मलाई श्रीमतीले साथ दिन्, अब म उनको चाहिँ उपचारमा संलग्न हुन चाहन्छु। त्यो ग्रेट कुरा भयो नि। त्यस कारणले प्रचण्डको श्रीमतीको प्रकरणलाई बिरामीको हदमा नै सीमित राखौँ। उनले बिरामीको बहानामा त्यो धन्दा गरेर आएछन् भने अर्को एपिसोडमा फेरि हामी त्यो बारेमा थप डिबेट गरौँला। सबभन्दा मैले देख्दा वैज्ञानिक चाहिँ त्यो हुन्छ। स्वाभाविक रूपमा आम दर्शकलाई बुझ्ने एउटा सरल भाषामा तपाईँले भनिसक्नुभयो, सायद यसलाई सहज रूपमा पनि बुझ्नु होला। अब प्रसङ्ग रह्यो यही पार्टी विभाजनकै प्रसङ्ग अलि बढी चर्किएको छ। तपाईँ जस्तो झन्डै 1 हप्ताको चाहिँ पूर्व चाहिँ जुन भ्रमणलाई यता राजधानीतिर प्रस्थान गर्दै गर्दा त्यहाँतिरको माहौल के देख्नुभयो डाक्टर साहब? कतिको ओलीमय थियो या कतिको प्रचण्डमय थियो त्यो ठाउँहरू? अब प्रचण्डको त्यति चल्ती सुनिएन। अब त्यसले होइन होला, प्रचण्डले बेइमान गरे, क्रान्तिलाई बिगारे भन्ने एउटा आम टिप्पणी छ नि त। फेरि प्रचण्डको जनयुद्ध चाहिँ हत्या, हिंसा र आतङ्कमा आधारित थियो होइन। हत्या, हिंसा र आतङ्कको कारणले प्रचण्ड भन्नु कुरा एउटा, माओवादी भन्नु कुरा एउटा, तर यथार्थमा माओवादीलाई संस्थागत गर्ने कुरा त अर्कै हो नि। त्यसमा पनि वास्तवमा उनले त क्रान्ति त विचलन गरेकै हो। माओवादीलाई उनीहरूले यो सत्ता स्वार्थमा अनुवाद गरेकै हो। त्यो कारणले पनि होला मैले प्रचण्डको त्यत्रो कुरा त्यहाँ सुनिनँ। ओली इतरको हकमा केही कुराहरू मैले सुने। पहिलो कुरा त त्यो क्षेत्रमा यो नेकपा विभाजनले ठुलो निराशा नै पैदा गरेको छ। किनभने 2/3 पछि सम्पूर्ण कुरा हुन्छ भने जनताको छेउमा चाहिँ हिजो कथा हालेका थिए। अब अहिले ती सबै कथाहरू झुटा सिद्ध भए। अब कथा नै विचलित भएको अवस्थामा त्यसका पात्रहरू पनि विचलित हुनु अस्वाभाविक पनि होइन। तर मैले ओलीमय भन्ने पनि फेरि देखिनँ। एक प्रकारको मातम त्यो शिविरमा, नेकपाको शिविरमै एक किसिमको हतोत्साह, निराशा। किनभने उनीहरूको टाउको उठाउने, आँखा जुदाएर बोल्न सक्ने स्थिति छैन नि। उनी भाग्ने पन्छिने एउटा स्थिति छ। किनभने उनले क्रान्तिका गुड्डी हाँकेर 2/3 र सुविधाको बहुमतपछि समृद्धि र सुशासन दिन्छौँ भनेर उनीहरूले जनतालाई ढाँटेको, ठगेको कुरा त नाङ्गै छ्याङ्गै हो नि त। अब यस्ता ठगहरूले टाउको जुदाउन सक्ने भन्ने त अवस्थै थिएन। त्यो खालको निराशाको एउटा आँधी बेरी मैले त्यहाँ देखेँ। ठुलो एउटा वर्षा आउनु अगाडिको सन्नाटा जस्तो त्यो खालको वातावरण मैले त्यहाँ देखेँ। कुनै किसिमको उत्साह चाहिँ मैले कुनै शिविरमा पनि बिल्कुलै देखिनँ। यसको अर्थ डाक्टर साहबले भने जस्तै काङ्ग्रेसको यो जुन अग्रस्थानको त्यो तपाईँले
व्याख्या विश्लेषण गरिरहनु भएको छ नि त्यो त्यहाँ पनि देखियो डाक्टर साहब। काङ्ग्रेस त स्वतः आउने निर्वाचनमा काङ्ग्रेसको विजय अवश्यम्भावी छ र जहाँ नेकपा हो त्यहाँ काङ्ग्रेस पुग्छ। अब म आफै पनि यिनीहरूले जुन घात गरे त्यसको विरुद्धमा राष्ट्रिय अभियान नै लिएर हिँड्छु कि भन्नेमा छु म आफै। किन यिनीहरू दण्डित हुनुपर्छ, किन अपराधीहरू नि यिनीहरू, नेपालको राजनीति बिगार्ने होइन, वाम आन्दोलनलाई चाहिँ विचलन गर्ने, त्यत्रो कार्यकर्ताहरूको चाहिँ उत्साह र जाँगरलाई हत्या गर्ने, यिनी त हत्यारा हुन् नि त। हत्यारालाई त बन्दी बनाउनु थुन्नु पऱ्यो नि त। यहाँ त हत्यारालाई पनि अदालतको नाममा अरू नाममा चाहिँ उन्मुक्ति दिने र मन्त्री बनाउने यस्तो प्रचलन छ। अहिले सुनिएकै हुन्छ अनेक हत्या आरोपमा लागेका 8-10 जना तिग्रेहरू चाहिँ ओलीको पार्टीमा प्रवेश गरे अरे भन्ने पनि सुनिएको छ। डनहरू, शैक्षिक माफियाहरू, स्वास्थ्य माफियाहरूलाई त यिनीहरूले पालेकै थियो, मन्त्री महामन्त्री बनाएर नेपाली जनतालाई ढोल्न लगाएकै थियो। अब यिनीहरू यस्ता खालका अपराधीहरूलाई पनि बोकेर चाहिँ यिनीहरू खुल्लमखुल्ला नेपाली जनताको टाउकोमा गिर खिल्ने जुन यिनीहरूले सपना बोकेका छन्, यो सपनालाई तोड्नुपर्छ, फोड्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागिराखेको छ। तर नेकपाको यो जुन यो आत्मघाती विभाजनको फाइदा नेपाली काङ्ग्रेसलाई हुने कुरा त मैले कथा हाल्नु पर्दैन, प्रष्टै छ त्यो। कता कता प्रचण्डले अब फेरि बन्दुक बोक्ने बेला आएको छ भन्ने खालको अभिव्यक्तिहरू दिएका छन् भन्ने पनि सुनिन्छ डाक्टर साहब। अब तपाईँले पनि यसको विश्लेषण केही दिन अगाडि गरिसक्नु भएको छ, तैपनि यसलाई अलिकति गहिरिएर विश्लेषण गरौँ न डाक्टर साहब। अब सम्भव होला जस्तो विप्लव पनि जङ्गलमा छिरेका छन् होइन, उनकै एक चाहिँ व्यक्तित्व भनौँ न अलिकति ठुलै सोचाइ बोकेर आएको व्यक्तित्व, कतिपय प्रचण्डका मुख्य व्यक्तिहरू अर्को पार्टी खोलेर बसिरहेका छन्, कतिपय चुप लाएर बसिरहेका छन्। त्यो हिसाबले पनि उनकै ठुलो नेताहरू ओली पक्ष भएका छन्, प्रचण्डलाई विरोध गरिरहेछन्। त्यो हिसाबले प्रचण्ड फेरि जङ्गल जाने या प्रचण्डले बन्दुक बोक्ने जुन चाहिँ धम्की दिइरहेछन् यो सत्य होला? अब त्यो व्यक्तिगत रूपमा उनीहरू त्यस्तो लाग्न सक्छ, व्यक्तिगत रूपमा उनीहरूमा त्यो किसिमको उग्रता र उन्माद आउन, जस्तो मातृकाकै कुरा भयो, गोपाल किनारकै कुरा भयो, मोहन वैद्यहरूकै कुरा भयो, अझ त्यो माथि त्योभन्दा बढेर विप्लवको भन्ने कुरा छ। उनले त्यो सब त गरेकै छन्, ती शिविरहरू त खोलेकै छन्। त्यस्तोमा अब प्रचण्डकै राइट ह्यान्ड भनिएकाहरूले पनि ओलीको यो स्वेच्छाचारिता कायम रह्यो भने हामीहरू बन्दुक उठाउन सक्छौँ भन्ने केटौले कुरा गरेको सुनिएकै पनि छ। अब हाम्रो चाहिँ यसमा भन्नु के भनेदेखि मूलतः यो सम्भव छैन। अब किनभने यिनीहरूले नेपाली जनताको आकाङ्क्षा र जनयुद्धका माध्यमबाट नेपाली समाजलाई रूपान्तरण गर्ने प्रकृतिमा के अपेक्षामाथि ठुलो घात गरे। अब फेरि यिनीहरू नेपाली जनताको बिचमा कसरी जाने, यिनीहरूको जान सक्ने त्यस्तो अवस्था त म केही पनि देख्दिनँ। विप्लवको स्थिति हाम्रो आँखाको अगाडि छ, तर उनीहरूले क्षति पुर्याउन त सक्ने भयो नि, आतङ्कको स्थिति सिर्जना त गर्न सक्ने भयो नि, अन्यल अस्थिरताको स्थिति सिर्जना गर्न कसरी चाहिँ मोरङमा शिक्षकलाई गला रेटेर मारे त्यो त गर्न सक्ने भयो नि त। त्यो खुकुरी म भए ठाउँमा आइपुग्यो भने मेरा छोराछोरीको विचलित त हुने भयो नि त। यो खालको जुन एउटा आतङ्कको स्थिति नेपाल र नेपालीको लागि अधिक चिन्ता, किन अब यिनीहरूले नि सिकाएको मधेसमा मधेसको विद्रोह भन्ने हुन्छ, पहाडमा जनजातिको विद्रोह भन्ने हुन्छ। त यो कुरालाई किनारा लगाउँ भनेर न हामीले त्यत्रो महँगो संविधान सभा बेहोरेको। संसारकै सबभन्दा ठुलो र महँगो त्यो संविधान सभा थियो। 2-2वटा संविधान सभामा हामीले तिनका स्वास्नी छोरी बुहारीसम्मलाई माननीय भनेर ढोग्यौँ, राष्ट्रपतिसम्म बनायौँ। हामीले चाहिँ के पायौँ त? यिनका छोरी बुहारी स्वास्नी अहिले भनिरहेछन् ढ्वाङ साटेर चाहिँ प्रचण्डलाई जिताएको। प्रधानमन्त्रीको 37 पृष्ठ लामो रिपोर्टमै परिरहेछ तिमीले आफ्नो छोरीलाई कसरी मतपत्र च्यातेर मेयर बनायो। त्यो गरिकन नेपाली जनतालाई यिनीहरूले ढोगाए। अब अहिले हामीलाई यिनीहरूले विलखबन्धमा पारे। फेरि यिनीहरू जनयुद्धको र बन्दुकको कुरा गर्दैछन् भने यो बेतुका कुरा होइन। त्यसकारण मेरो आह्वान के छ भने तिमीहरूका कारणले आजको स्थिति आएको छ। नेपाली जनताको दिमाग योभन्दा बढी तिमीहरू चाट्न पाउँदैनौ। कति नेपाली जनताले त्याग बलिदान गर्नुपर्ने, कति तिमीहरूलाई पाल्नु ताल्नु पर्ने। तिमीहरू जनयुद्धमै गयो भने पनि तिमीहरूलाई जनयुद्धमा साथ दिन जनतै आउनुपर्छ। दोहोरो चपेटामा पर्ने स्थिति नआयो भने त कुटी त्यसरी गला रेटिकन पनि उनीहरूले आतङ्कको स्थिति सिर्जना गरेर आउन बाध्य बनाउने स्थिति बनाउँछ नि त। हामीलाई अन्तर्वार्ता दिएन भने त थर्काउँछन् भने अन्तर्वार्ता दिन्छु दिन्न भन्ने व्यक्तिगत कुरा होइन, त्यहाँ त धम्क्याउँछन्, चरित्र हत्या गर्छन् भने। अनि जनयुद्धकै नाममा मधेस विद्रोहकै नाममा मान्छेले हतियार उठायो भने नेपाली जनताले कसरी थ्याक्ने त त्यसलाई?
त्यस कारण यो खालको जुन एउटा मानिसको एउटा आतङ्कित किनभने आतङ्कित एउटा आतङ्कवादी पृष्ठभूमिबाट पनि पेसामा आउने प्रवृत्ति पनि हाम्रो देशमा छ। सबैतिर चाहिँ आपराधिक गतिविधिमा चाहिँ गैताल सिद्ध भइसकेपछि राजनीतिक दल खोल्ने चलन पनि छ हामीमा। अहिले पनि जति पनि एक खालका अपराधिक मनोवृत्तिका मानिसहरू जम्मै कोही माननीय छन्, कोही मन्त्री छन् नि खुल्लम खुल्ला। त यो चाहिँ मैले देख्दा एउटा विचारणीय कुरा छ। यसले समाजमा फेरि आतङ्कको स्थिति पैदा गर्ने, जनताले आतङ्कित भएर बाँच्नुपर्ने यो हदमा चाहिँ यसले असर पार्ने म देख्छु। फेरि बन्दुक उठाउने, फेरि जनयुद्ध गर्ने, फेरि सर्वहाराको अधिनायकत्व कायम गर्ने र म मन्त्री प्रधानमन्त्री हुने सपना प्रचण्डहरूले देखेको छ भने मलाई लाग्छ त्यो बाटो चाहिँ गलत हुन्छ र महँगो हुन्छ। 21औं शताब्दीमा मलाई लाग्छ सम्भव पनि छैन त्यस्तो कुरा। केपी शर्मा ओलीका पनि केही अभिव्यक्तिहरू बजारमा एकदमै छलस्पष्ट छ, प्रचण्डका पनि केही अभिव्यक्तिहरू छलस्पष्ट छ। यो दुईको अभिव्यक्ति हेर्ने हो भने दुवैको जनता पक्ष छैन कि दुवैले एकले अर्कालाई आरोप प्रत्यारोप मात्र लगाइरहेछन्, जसले गर्दाखेरि चाहिँ यो बेला जनताहरू अझै आक्रोशित छन् डाक्टर साहब। जस्तो प्रचण्डले ओलीको गलत प्रविधिलाई नङ्ग्याएका छन्, ओलीले प्रचण्डको गलत प्रविधिलाई नङ्ग्याएका छन्। यीले त जनतामुखी त कहाँ देखियो त डाक्टर साहब? अनि यो जनताले गरेको होइन, उनीहरूकै जो भक्तहरू मन्त्री पदबाट खुस्केकाहरू, मन्त्री पदको आशा गरेर बसेकाहरूको त्यो रोदन मात्रै हो। ओलीको शिविरका मान्छेले ओलीको गुणगान गाएका छन् र प्रचण्डको बदख्वाई गरेका छन्। प्रचण्डको शिविरका मानिसहरूले ओलीको बदख्वाई गरेका छन् र प्रचण्डको भक्तिभाव गरेका छन्। यो नेपाली जनतासँग जोडिएको विषय होइन। नेपाली जनताको छातीमा टेकेर यिनीहरूले राष्ट्रिय झन्डा हल्लाएको मात्रै हो। यिनीहरूले वास्तवमा हिजो मन्त्री पद हुँदाखेरि कस्तो बोली बोल्थे, विरोधी आवाजलाई उनीहरू भूतको आवाज भन्थे, भूत प्रेतहरू हुन् यिनीहरू भन्थे। अब उनीहरू नै त्यो ठाउँमा अहिले उभिराखेका छन्, स्वयंलाई उनीहरूले पुण्यात्मा भनिराखेका छन्। यो किसिमको जुन अराजनीतिक जुन संस्कार हो, यो जुन किसिमको गैर राजनीतिक चाहिँ बोली वचन हो, जनताको नाममा आफ्नो जुन धन्दा चलाउने, अघि हामीले भन्यौँ नि वीर अस्पताललाई व्यवस्थित नबनाउने, आफूहरू कोही सिङ्गापुर गएर उपचार गर्ने, कोही अमेरिका जाने। अहिले यो 10 वर्षमा उनीहरूले राज्यको ढिकुटीबाट उपचारको नाममा मात्रै 4 अरब लुटेका छन्। श्रीमतीको उपचारका लागि पनि राज्यकै ढुकुटी प्रयोग गर्ने अब त्यो भन्न सकिँदैन, तर उनीहरूले घुमाएर ती स्रोतहरूको चाहिँ दुरुपयोग गर्छन्। जस्तो विद्या भण्डारीको पनि सम्पूर्ण उपचार भएको भन्ने छ होइन। प्रचण्डले राज्यको ढिकुटीबाट पैसा यसरी उपचारको लागि लिएको भन्ने कुरा खोल्नु। जस्तो भनौँ न झल्लासले नै सर्पको नाममा 72 करोडले उल्टो धम्क्याए नि त। यो साथीहरूले चाहिँ एउटा अनुसन्धानको लागि गरेको कुरा हो। यहाँ मलाई चाहिँ यसरी के जाति परपीडक भनेर बम्किँदै थियो नि त हाम्रो झलनाथ खनाल। अब केपी ओलीले मात्रै अहिलेसम्म 32 करोड राज्यको ढुकुटीबाट उपचारको नाममा हत्याएको भन्ने छ होइन। अब नारायण काजीले 35 लाख एउटै उपचारमा गरेको भन्ने छ। सुशील कोइरालाले 2.5 करोड जति छ। झलनाथ खनालले 75 लाख जति छ। लाखौँ करोडौँ अरबौँमा यिनीहरूले विचरण गरेका छन् नि त। त्यस कारण यिनीहरू चाहिँ श्रद्धा लायक छैनन्। यिनीहरूले जनयुद्ध भने पनि, जनआन्दोलन भने पनि, 14 वर्ष जेल बसे पनि, जे भने पनि यिनीहरूले जति जेल बसे, जति त्याग गरे, पाई त्यसको असुल चाहिँ गरिसके। अब भनौँ न माओवादीले जनयुद्धको नाममा जति गर्यो, लडाकुको नाममा जनै 10 लाख त्यहाँ गएको छ। त उनीहरूले के पैसाको लागि जनयुद्ध गरेको हो त? सबले पैसा लिएको छ। शहीद कति 8,000 त शहीद घोषणा गरेको छ। शहीद घोषणा गर्ने बित्तिकै जनै 10 लाखको व्यवस्था हुन्छ त्यहाँ। त्यो शहीद गाडीमा दुर्घटनामा परेर मरेकोलाई पनि शहीद भन्ने गरेको छ। अस्ति कहाँ पनि एउटा त्यहाँ एउटा हताहत भइराखेको छ, शहीद घोषणा गर्नुपर्छ भन्दै थियो नि। त्यो प्रत्येक शहीदलाई 10 लाख दिने सरकारी घोषणा रहेछ। अनि यो गोरुगाडामा लडेर मऱ्यो भने पनि शहीद घोषणा गर्यो, 10 लाख लगेर जिम्मा लगाइदिइहाल्यो। अब यो तरिकाले यिनीहरूले चाहिँ राज्य लुटेका छन्। यो खेदजनक कुरा हो। अब 1-2 जना मान्छेले यो कुरा भनेर मलाई लाग्छ सम्भव पनि हुँदैन होला। त्यसै कारण हामीलाई पनि पद नपाएको रोदन हो भनेर चाहिँ हाम्रा विरोधीहरूले, बेइमानहरूले, हाम्रो चरित्र हत्या गर्ने हत्याराहरूले हामीलाई नै किन लगाउने। यो पनि के भने प्रपञ्च र चाहिँ प्रायोजित चाहिँ समाचारहरू सम्प्रेषण गर्ने, अभिव्यक्तिहरू दिने होइन, त्यस्ता किसिमका मुखौटाहरू खडा गर्ने जुन किसिमको धन्दा चाहिँ नेपाली जनमानसले गरिराखेको छ र
आम जनताले चाहिँ भोग्नु बेहोर्नु परिराखेको छ। यो जनताको चाहना हो। जनताको दिमाग चाट्ने अधिकार कसैलाई पनि छैन। जनतालाई मिसली जस्तो भनौँ न, भीम रावलले नै आइमेको किडनी लगाएको हुनाले केपी ओलीको अवस्था यो भएको भन्ने कुरा प्रधानमन्त्रीले समेत त्यो कुरालाई उद्धरण भने प्रधानमन्त्रीलाई समेत मिसलिड गर्दो रहेछ नि त। यो त अपराध, सामाजिक अपराध हो नि यो। सोसियल मिडियाको नाममा अहिले चाहिँ युट्युबको नाममा जे गरिराखेका छन् अपराधीहरूले, यो त सिधै समाज विरोधी काम हो नि त यो। त यस्तो खालको जुन एउटा शैलीको शिकार नेपाली जनता हुनु परिराखेको छ, यी अपराधीहरूलाई चाहिँ मैले लेख्दा किनारा लगाउनै पर्छ। हामीले यो अपराध गर्ने हक दैया यिनीहरूसँग पटक्कै छैन। आफ्नो पेट पाल्नको लागि अरूको चरित्र हत्या गर्ने, अर्काको पारिवारिक कुरा ल्याउने, व्यक्तिगत कुरा ल्याउने, जातीय कुरा ल्याउने, सामाजिक विद्वेष र धार्मिक विद्वेष फैलाउने लगायतमा जुन हामीहरू आइराखेका छौँ, यो नेपाली जनताको विषय होइन र नेपाली नेताहरूले गरेको यो हरकत पनि नेपाली जनताको विषय। त्यसकारण जनतालाई चाहिँ हामीले अलग राख्नुपर्छ र कमभन्दा कम पीडा दिने र त्यस्तो किसिमको कुसूचना प्रधानमन्त्री जस्तो मान्छे चाहिँ मिसली जुन भीम रावलले भनिसके कि यो मैले भनेकै कुरा होइन, उनले ट्विट ल्याइसके, त्यो नमान्ने। त यो खालको जुन गतिविधि हाउभाउ शैली हामीले लिएर आएका छौँ, यो खेदजनक छ। यस्ता खालका तत्त्वहरूलाई हामीले किनारा लगाउनुपर्छ र सही सूचना, व्यवस्थित प्रामाणिक विचार सूचना र एउटा जनतालाई के गर्दा चाहिँ राहत हुन सक्छ भन्ने मूल्यवत्ता निर्माण गर्नुपर्ने यो चुनौती म हाम्रो अगाडि देख्छु। अब हामीले यो गर्न सकेनौँ भने अझ दुःख पाउने। जस्तो यो ऋतिक रोशन प्रकरणमा पनि मलाई थाहा छ ऋतिक रोशन प्रकरण कसरी भएको थियो। ऋतिक रोशनले नेपालको विरुद्धमा एक थोक भन्यो भन्ने कुनै एउटा हावाले यहाँ चितवनमा एउटा अखबारमा लेखिदियो अनि त्यसको प्रतिक्रिया स्वरूप कालीमाटीमा एउटा तराई मूलको नेपाली कुटियो। अनि यो पहाडेले तराई मूलमाथि चाहिँ साङ्घातिक हमला गरे भन्ने कुरा चाहिँ तराईमा पुग्यो। त्यसपछि त्यहाँ चाहिँ पहाडे मधेसी चाहिँ द्वन्द्व सुरु भयो। त्यसकारण यो समुदायलाई इङ्गित गरेर, धर्मलाई इङ्गित गरेर, भाषालाई इङ्गित गरेर, कसैको चरित्रलाई इङ्गित गरेर आफ्नो कुण्ठा परिपूर्ति गर्न पाइएन भने त्यसलाई सामाजिकीकरण गरेर यो ठुलो सामाजिक अपराध हो। यसले सामाजिक वैमनस्यता ल्याउँछ। त यो ठाउँमा नेपाली समाज अहिले आइराखेको छ। त्यसकारण म भन्छु जनतालाई चाहिँ यसरी पिरोल्ने, गिजोल्ने होइन, उनीहरू चाहिँ आफ्नो स्वार्थको लागि प्रचण्डले चाहिँ प्रधानमन्त्री पद पाएनन्, माधव नेपालले चाहिँ पार्टी अध्यक्षको पद पाएनन्, अनि केपी ओलीसँग चाहिँ रोइलो झगडा गरे, अनि त्यस नाममा चाहिँ नेपाली जनताले विभाजित हुनुपर्ने न्यायजित होइन नि यो। उनीहरूलाई त 5 वर्षको लागि जनादेश दिएको छ जनताले। अब उनीहरूले हामीले जसरी भए पनि सुशासन र समृद्धि दिनुपर्छ, स्थायित्व दिनुपर्छ। त्योभन्दा अर्को उनीहरूलाई हकै छैन। सर तपाईँले यो भनिरहँदा एउटा कुरा मलाई जोड्न मन लाग्यो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई चाहिँ काम गर्नै दिएनन्, मेरो सरकारलाई काम गर्नै दिएनन्, जसले गर्दाखेरि चाहिँ म विचलित भएँ। यो सरकार अलि अलोकप्रिय बनाउनका लागि अरूको खेल भयो, मेरो सरकार चल्न दिएन भनेका छन् होइन, म चल्न पाइनँ भने। अब अधिकांश हामीले मन्त्रीमण्डललाई हेर्ने भने सबै प्रचण्ड पक्षकै देखियो, ओली पक्षको देखियो, सरी ओली पक्ष बाहेकका केही छुटपुट मात्र प्रचण्ड र माधव पक्षको देखियो, नत्र अधिकांश ओली पक्षकै देखियो होइन। त्यो हिसाबले पनि ओलीले काम गर्न नपाएको त देखिएन नि डाक्टर साहब। उहाँलाई त त्यो मन्त्रीमण्डलमा त बहुमत थियो नि त। यो अलोकप्रिय बन्न त ओली पनि त केही कमजोरी देखिने बाटो त भएन होइन। यो सत्य तथ्यमा नउभिने प्रवृत्ति मैले देख्दा बाधक छ। जस्तो अहिले भाइले भनिराखेको कुरामा पनि ओली पक्षकै मन्त्रीहरू देखिए, प्रचण्ड पक्षका मन्त्रीहरू ज्यादातर देखिएन भन्ने कुरा नै सत्यको म नजिक देख्दिनँ क्या। किनभने कति 7 जना त राजीनामा दिइरहेछ नि त होइन, 7 जना राजीनामा दिइरहेछ, बादलले 8 जना भए, अरू पनि त्यस्ता किसिमका आयाराम गयारामहरू त्यहाँ अल्मलिरहेका होलान् होइन। होइन ती जस्तो बादलले भनौँ न, बादलले प्रचण्डको कोटाएर गएका होइनन्, खोज्दाखेरि त्यहाँ अरू पनि मान्छे होलान्। जस्तो अब हृदय त्रिपाठी टाइपका एक किसिमका स्वतन्त्र किसिमका मानिसहरू पनि त्यहाँभित्र छन्। ती जम्मैलाई चाहिँ ओलीको बास्केटमा हालिदियो भने त्यो न्याय हुँदैन। 1 2 ओली प्रधानमन्त्री भएको हैसियतले अलिकति बढी हुनु स्वाभाविकै हो। 3 केन्द्रीय कमिटी र सांसदहरूको सङ्ख्यामा पनि
एउटा हदमा ओलीको वर्चस्व होला नि त, अनि त्यसको अभिव्यक्ति त क्याबिनेटमा आउँछ नै होला नि त। मै मन्त्री भए, प्रधानमन्त्री भए भने पनि त मेरा एकजना मान्छे अथवा मैले लाइक गरेका मानिसहरू अलिक बढी सङ्ख्यामा हुनु त अस्वाभाविक होइन होला नि त। यो कुरालाई पनि हामीले मध्यनजरमा राख्नुपर्छ। जहाँसम्म ओलीको अलोकप्रियताको कुरा हो, हामीले हाउसमा देखेकै हुने सबैभन्दा ठुलो ओलीको प्रतिरोध त माधव नेपालले गरेका हुन्, भीमरावले गरेका हुन्। त्यो त हामीले देखेकै हुने। कुनै समय त उनकै पक्ष हुने को माधव भीम होइन, उनीहरू त पद पाउँदासम्म के ओली के माधव यस्ता हुन् नि त यिनीहरू। जस्तो बादललाई के भन्ने त हामीले, अब त्यो रायमाझीलाई के भन्ने, प्रभु शाहलाई के भन्ने त। रमाइलो गरिरहेको छन्। त्यस कारणले यी जो नेपाली नेताहरू चाहिँ नेता होइनन्, यिनीहरू राजनीतिक व्यवसायीहरू हुन् र उनीहरूले विचार र सङ्गठनलाई ट्रेडमार्कको रूपमा प्रयोग गरिराखेका छन्। यिनीहरू काङ्ग्रेस हुन्, डेमोक्रेट होइनन्। यिनीहरू चाहिँ लेफ्ट हुन्, कम्युनिस्ट होइनन्। यिनीहरू खालि क्यारियर पदको लागि यो धन्दा गर्ने तत्त्वहरू हुन्। यिनीहरू कम्युनिजमलाई ट्रेडमार्क बनाएर व्यापार गर्ने, धन कमाउने, स्वास्नी छोरीलाई राष्ट्रपति बनाउने, स्वास्नी छोरी बुहारीलाई बोकेर हिँड्ने नेता हुन्छ बाबु कहिले, त्यस्ता खालका मानिसहरू हुन् यिनीहरू। त्यसको घानमा केपी ओली सरकार परेको कुरा सत्य हो। सत्य होइन भने पनि उनीहरूले यो कुरा पार्टीभित्र निरूपण गर्नु पर्थ्यो। अब केपी शर्मा ओलीले नि त आफ्नो पारिवारिक सदस्यहरूलाई नियुक्ति त दिएका हुन्। त्यसमा मैले नो भनेको छैन। मैले केमा छक्क परिरहेको छु भने केपीले तिमीले चाहिँ परिवारको सदस्य मात्रालाई प्रवर्धन गर्न खोजेको हुनाले मैले तिमीहरूलाई मान्न नसकेको हुँ भनेका छन्। तर भाइले हजुर आफैले गरेको कुरा उनीहरूले भन्न सकेका छैनन् नि त। विद्यासुन्दर साक्य त उहाँको होइन, विद्यासुन्दर भने उहाँ इजरायलको राजदूत होइन, उनको दुला पनि एमपी लोकल एमपी छन् भन्ने सुनेको छु मैले, प्रदेश भनेर सुनेको छु। त्यस कारण यिनीहरू घिउ बेचो र तरवार बेचो हुन्। यिनीहरूमा 20 को 19 कोही छैन। यिनीहरू 20 हुन्। यिनीहरू अल 20। यी दुईको झगडाले त जनतालाई धेरै दुःख दिने भयो हो। अब यो कुरा हामीले अगाडि ल्याउनु पर्यो। अघि मैले भने जनतालाई दुःख दिने अधिकार हामीलाई छैन। मैले भने नि मैले अन्तर्वार्ता दिएन भनेर मेरै विरुद्धमा चाहिँ ग्याङस्टरिजम गरेर जुन यो अधिकार कसैलाई छैन। म कसलाई अन्तर्वार्ता दिन्छु, कसलाई त्यो मेरो विषय हो नि त। तपाईँको स्वतन्त्र मेरो स्वतन्त्रताको कुरा नि। मेरो अन्तर्वार्ता कसैलाई चाहिएको भने मसँग मेरो समय लिनु पर्यो, मलाई कन्भिन्स गर्नु पर्यो, त्यो हुनु पर्यो। त्यो नहुने भन्ने कुरा केही पनि छैन। तर मैले अन्तर्वार्ता मेरो चरित्र हत्या गर्दिनँ, यो चलन त छ नि त यो समाजमा। जब मिडियामा यस्तो हुन्छ भने राजनीतिमा पनि त उसले ओली सिद्ध्याउने, उसले प्रचण्ड सिद्ध्याउने त होला। जस्तो त्यो 18 भर्सेस 38 पृष्ठको कागज त हाम्रो आँखा अगाडि छ नि त। प्रचण्डले ओलीलाई चरित्र हत्या गर्ने र सिद्ध्याउने खेल खेलिरहेछ। त्यसको जवाबमा ओलीले पनि प्रचण्डलाई चरित्र हत्या गर्ने सिद्ध्याउने खेल खेलिराखेको छ। अब नेपाली जनताले चाहिँ यसलाई कसरी बुझ्नुपर्ने भन्ने हो। अझ म नेपाली जनतालाई पनि यसमा लपेट्दिनँ। म कसलाई चाहिँ कसका प्रति म टिठ जाहेर गर्न चाहन्छु भने कार्यकर्ताहरूमा किन यो लाचारी छ। घनश्यामहरू, हाम्रो योगेश भट्टराईहरू कसरी हिजो मन्त्री हुने यिनीहरू तछाड मछाड गर्थे। त्यहाँ गएर त नेपाली जनताको पक्षमा त उनीहरूले एउटा काम पनि गरेनन् नि। जनतालाई आश्वासन मात्र देखाए होइन, उल्टो दुःख दिए नि त उनीहरूले। एयरपोर्ट निजीकरण गरे, त्यहाँ देखिराखेको छ। नेवानी सिद्ध्याए, जहाजहरू के अरे ग्राउन्डेड गराइदिए होइन। अनेक संरचनाहरू निजीकरण, निजी क्षेत्रलाई दिएर चाहिँ कमिसनको चक्कर चलाए। घनश्यामको कुरा गर्ने हो भने त एउटा मलसम्म पनि उपलब्ध गराउन सकेनन्। सबभन्दा बेइज्जत त त्यही हो। त्यसको जिम्मेवारी पनि बेजिटको कुरा चाहिँ त्यो हो। त्यसको जिम्मेवारी लिनुपर्छ नि। मैले सकिनँ, मैले सकौँला भन्ने गरौँला भन्ने मलाई लागेको थियो। सरी, नेपाली जनतासँग म क्षमा प्रार्थी छु, आज म असफल भएँ भन्नुपर्छ पर्दैन। एउटा मल राष्ट्र ब्याङ्कबाट चाहिँ के अरे विदेशी मुद्रा सट्टाइ गरेर बङ्गलादेशबाट 8,000 मेट्रिक टन मल ल्याउन सकिँदैन। त्यो त निजी क्षेत्र साउलाई भनेर विनोद चौधरीलाई भनेर पनि विनोद चौधरीले ल्याउने व्यवस्था गरे। त्यति पनि गर्न सक्यो मन्त्री जस्तो मान्छेले, तर उनीहरूले त गरेनन् नि त। त यो सबै कुराको चाहिँ दोष केपी ओलीलाई मात्रै जान्छ त। मैले यो भनेको त्यस कारणले केपी ओलीलाई असहयोग भएको कुरा सत्य हो। केपी ओलीको क्याबिनेटमा केपी ओलीका पिछलगहरू मात्रै मन्त्री थिए भन्ने कुरा असत्य हो। प्रचण्डका गृह भन्नु जान्छ त, गृहमन्त्री के अरे यो विद्युत बिजुली मन्त्री
गृहमन्त्री, बिजुली मन्त्री, स्पिकर, अनि यो वन मन्त्री, हाम्रो शिक्षा मन्त्री, खानेपानी मन्त्री, त्यसो मेलम्ची किन नलाग्यो त्यसो भने त्यो दोष केपीओलाई दिने कि बिनालाई दिने त? बिनाले त केपीओलाई दिइरहेछ। अब दुनियाँले त यो प्रचण्डले गर्दा बिनालाई फेलियो गराएको भनिरहेको छ। त्यसो भने कुन कुरालाई मान्ने त हामीले? त्यसैले हामीले जिम्मेवारीपूर्ण टिप्पणी गर्नु। समष्टिमा यिनीहरू कोही पनि प्रो पिपुल होइनन्, प्रो नेसन होइनन्। यिनीहरू आफ्ना लागि राजनीति गर्ने मानिसहरू हुन्। र अघि भने मैले छोरी बुहारी स्वास्नीलाई बोक्ने कहिले नेता हुन सक्दैन क्या। यो भनिरहँदा जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो यो जिल्ला भेलामा पनि निकै कमेडी शैलीमा उहाँ प्रस्तुत हुनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन अहिले पछिल्लो समय व्यङ्ग्य गरिरहेछन् अन्य व्यक्तिहरूले, देश बनाउने भन्दा पनि कमेडी गर्न चाहिँ उहाँ एकदम माहिर रहेछन्। उहाँले चाहिँ जहिले पनि सकारात्मक सोचलाई परिवर्तन नगर्ने, अब यही चिजमा पनि जस्तो गल्ती कमी कमजोरीलाई पनि एउटा नयाँ ढङ्गले प्रस्तुत गरेको भए सायद जनताले बुझ्थ्यो होला। यहाँ कमेडी गरेर हाँसोमा उडाइरहेछन्, जनताले झन् यसलाई कुन रूपमा बुझ्ने भनेर पनि व्याख्या विश्लेषण। अनि जनताले कुन रूपमा बुझ्ने अवस्थामा जनता छैन। किन जनताले हात काटेर कमेडियन होस् कि आतङ्ककारी होस् कि साम्प्रदायिक होस् कि 2/3 त टाउकोमा पुर्याइसक्यो नि त। अब जनताले पर्खेर बस्नुपर्छ। अब मध्यावधि चाहिँ अब आसन्न छ। मध्यावधि अदालतले पुनर्स्थापना गरिदियो भने पनि 2.5 वर्षपछि त निर्वाचन हुन्छ। यिनीहरूलाई त्यहाँ हिसाब गर्नुपर्छ हामीले। जनतासँग अर्को के गर्न सक्छ जनताले? नेतालाई कुट्ने कुरा आएन, दुधकार्ने कुरा आएन। उनीहरू पो एकअर्कालाई दुधकार्छन्, किन बेसरम हुन् उनीहरू। त्यही क्याबिनेटमा बस्ने, त्यो क्याबिनेटमा बाहिरिएपछि त्यही प्रधानमन्त्री दुधकार्ने, त्यो नैतिकतापूर्ण कुरा हुँदैन नि। हामीले हिजो बिराउ गल्ती गऱ्यौँ, मन्त्री हुन त्यहाँ पुग्यौँ, केही पनि गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यो पो भन्ने हो। जस्तो अब अहिले ती पुन भन्नेले के भनिरहेछन् भने मैले फाइल ठाडो प्रस्ताव पनि लिएर गएको, कुलमानलाई चाहिँ एमडी बनाउनको लागि प्रधानमन्त्रीले मान्नु भएन भनेका छन्। अहिले त्यही राजीनामा दिनुपर्छ बाबा। डेमोक्रेसीमा त एकाउन्टेबिलिटी लिनु पऱ्यो नि त। जस्तो मैले अन्तर्वार्ता एउटा कुरा यहाँ बोलेँ, मलाई पत्रकारले बोल्न बाध्य बनायो भनेर म धर पाउँछु? के बोल्नु ठिक छ के बोल्नु ठिक छैन त मैले अहिले विचार गर्नुपर्छ। अन्टसन्ट बोल्ने अनि मलाई पत्रकारले बोल्न उत्तेजित बनायो अनि अन्टसन्ट बोल्ने भन्न पाउँछु म त? हिजो उनी त्यही दिन यो कुलमानको नियुक्ति नगर्ने इन्टायरली प्रचण्ड र वर्षमान पुन हुन्। यदि होइनन् भने उनीहरूले चाहिँ पार्टी कमिटीमै प्रचण्डले किन कुलमानको नियुक्ति नगर्ने भन्नुपर्छ भनेको छैन नि त। वर्षमान पुनले पनि मैले फाइल लगाएँ, मेरो फाइल सदर भएन, नैतिक दृष्टिकोणले यो पदमा बसिरहनु मलाई उपयोग। न्युज त आएको थियो नि त, कान्तिपुरले लेखेकै हो प्रचण्डले कुलमानलाई नियुक्ति गर्न चाहिँ प्रधानमन्त्रीलाई भेटिरहेछन् भनेर अनलाइन खबरले पनि पटक पटक लेखेको त हो त डाक्टर। कान्तिपुरले त चाइनाले सिमाना मिच्यो लेखेर अनि पछि त्यही होइन कान्तिपुर भने त्यो पत्रिकाको कुरा नगरौँ होइन, अनलाइनको त कुरै नगरौँ। झन् तिनीहरू भाइरलले हुन्, जे पनि लेख्छ। मैले भनिहालेँ नि, भीमरावले बोल्दै नबोलेको कुरा बोल्यो, त्यस्तो संवेदनशील कुरा पनि मान्छे चरित्र हत्या गर्नुहुन्छ। प्रधानमन्त्री जस्तो मान्छे प्रभावित हुँदो रहेछ नि त, हेर्दा रहेछन्, प्रभावित गरेछन् नि त। उनले हिजो कति गाली गरेको छ हिजो अनलाइनवालाहरूलाई, मुखबाट निकाल्नु नहुने शब्दमा चाहिँ गाली गरेका थिए। यो नारायण काजीवाला प्रकरणमा के नाम अरे ती बहिनीको? सुसन कर्मचारीको प्रकरणमा कति मुख छोडेर प्रधानमन्त्रीले गाली गरेका थिए त युट्युबरहरूलाई। अब तिनै युट्युबरले प्रसारण गरेको कुरालाई उदाहरणमा ल्याउने प्रधानमन्त्री निर्लज्ज होइनन्? यो एकदम हाम्रो एकदम बिलो स्ट्यान्डर्ड छ क्या नेपाली नेताहरूको, नेपाली बौद्धिकहरूको, नेपाली मिडियाको पनि। हामी चाहिँ यसबाट चाहिँ मैले देख्दा उक्सिनुपर्छ र हामी जिम्मेवार हुनुपर्छ। अब हामीले केलाई विश्वास गर्ने त? अब सञ्चार माध्यम पनि विश्वासिलो हुन सकेन, पार्टीकरण भयो तपाईँको भनेअनुसार होइन, या आम जनताको पनि भनेअनुसार। एउटा मिडिया हेऱ्यो भने एउटा पार्टीको पक्षमा लेखेका हुन्छ, अर्को मिडिया हेऱ्यो भने अर्को पार्टीको पक्षमा लेखेका हुन्छन्। अब सञ्चार माध्यम पार्टीकरण भइहाल्यो एक हिसाबले होइन। अब स्वतन्त्र व्यक्तिहरूको विचार कसरी चाहिँ हामीले अभिव्यक्तिको रूपमा पाउने त डाक्टर? यो चाहिँ सजिलो विषय छैन, किनभने म आफै पनि जसरी यिनीहरूको कोपमा परेको मैले अनुभूत गरेँ, त्यसबाट यिनीहरू एउटा आपराधिक मनोवृत्तिबाट परिलक्षित भएको भन्ने मेरो आफ्नो बुझाइ छ। यसमा त राज्य नै बलियो हुनुपर्छ। अर्काको चरित्र हत्या गर्ने अनि गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू चाहिँ बग्दै हिँड्ने, यो प्रवृत्तिलाई त मैले देख्दाखेरि दुरुत्सान गर्नु पर्दछ र म
मैले त शक्ति नै प्रयोग गर्नुपर्छ अर्को अहिले त अब त प्रधानमन्त्रीहरू नै फस्न थाल्यो भीमरावले फस्न थाल्यो नि त हामीलाई त ल हेपे ठेले पेले कहाँ पुर्यायो त विषयलाई मलाई म पर्सनल भीमराव त मेरो मित्र पनि हो पर्सनली म उहाँलाई चिन्छु पनि जे यो किडनीको महिला किडनीको सन्दर्भमा भीमरावलाई जे उदाहरणमा लिएको छ त्यस्तो बोल्ने मान्छे होइन भीमराव बौद्धिक पनि अब बौद्धिक अबौद्धिकमा त डिबेट गर्न सकिन्छ तर जसरी उनको चाहिँ चरित्र हत्या गरिएको छ त्यो तहका हुन् भन्ने कुरा चाहिँ त्यो म कुनै हालतमा त्यो मान्दिनँ उनी हैसियतका नेता हुन् उनी क्षमता पनि भएका हुन् र गैर जिम्मेवारी टिप्पणी र अभिव्यक्ति चाहिँ नदिने नेता हुन् भन्ने चाहिँ म ठोकरै भन्न सक्छु त्यति चाहिँ म भन्न सक्छु मेरो क्लासमेटको हैसियतले त्यति चाहिँ म भन्न सक्छु तर भीमरावलाई त अब नङ्ग्याउन खोजियो हो अब हो यो चाहिँ हाम्रो चाहिँ सञ्चार क्षेत्रको यो चाहिँ गैर जिम्मेवारीपूर्ण रवैया हो मेरो आह्वान के छ भने साथीहरूलाई हामी जिम्मेवार हुनु जरुरी छ हामीले चाहिँ भने पार्टीकरण भन्ने कुरा पनि छैन पार्टीलाई यिनीहरूले आवरण विचार राजनीतिलाई सिद्धान्तलाई आवरण बनाएको छ मिडिया कर्मीहरूको पनि धेरै हदसम्म जस्तो भनौँ न हाम्रो यो न्युज 24 मा काम गर्ने रवि लामिछाने होइन रवि लामिछानेको केस कसरी उछालियो र आखिर एउटा अनलाइनै ड्यामेज हो नि त किनभने अहिले चाहिँ सोसियल मिडिया प्रयोगकर्ताहरू पनि जागरुक भइसकेका छन् गलत प्रवृत्तिलाई लिएर आउनेलाई चाहिँ हामीले हतोत्साहित गर्नुपर्छ छोडिदिन्छ नि यिनीहरूले मैले ठुल्ठुलो कुरा गर्न थालेँ भोलि मेरो सुन्न छोडिदिन्छन् अनि मेरो विचारै सुन्न छोड्यो भने बाहिरले मलाई मौका दिनुहुन्छ त अनि हो खोज्दै खोज्दैन नि त त्यसले कसलाई फाइदा गर्छ त मैले भनेको त्यस कारण मैले पनि संयमित हुनुपर्छ जिम्मेवार हुनुपर्छ भाइहरूले पनि संयमित हुनुपर्छ जिम्मेवार हुनुपर्छ र ठिक छ हाम्रा चित्त नबुझेका कुराहरू मनमुटुका कुराहरू व्यक्तिगत कुराहरू छन् भने त्यसलाई व्यक्तिगत तौरबाट चाहिँ सुल्टाउनुपर्छ उनीहरूलाई न्याय उनीहरूले पाउनुपर्छ त्यो कुरा म भन्छु तर न्याय पाएन भन्दैमा मैदानमा आएर चाहिँ बबडर गर्न त पाइँदैन नि त अर्काको चरित्र हत्या गर्न त पाइँदैन नि त व्यक्तिगत पारिवारिक निजी कुराहरू जातीय विद्वेष भइरहने कुराहरू प्रताडित अपमानित गर्ने कुराहरू त्यो त गर्नु भएन नि त मिडियाले विज्ञान र प्रविधिले यत्रो मौका दिएको छ हामीलाई हामीले आफू त केही गर्न सकेका छैनौँ हामीले विज्ञान र प्रविधि दिएको अवसरलाई पनि हामीले दुरुपयोग गर्ने अनि हामी पतनको दिशामा जाने यो चाहिँ काम हामीले पटक्कै गर्नु हुँदैन बाँकी त सीमाहरू सबै मसँग पनि सीमा हुन्छ भाइसँग पनि सीमा हुन्छ सीमा नभएको कोही हुन्छ त भने सबैसँग एउटा सीमा हुन्छ नि तर प्रकृतिले कसैलाई गला दिएको हुन्छ कसैलाई कला दिएको हुन्छ कसैलाई लेखन दिएको हुन्छ कसैलाई अभिव्यक्ति दिएको हुन्छ प्रकृतिले एउटा चिज दिएर पठाएको छ त त्यसलाई हामीले व्यवस्थापन गरेर उन्नत जीवन सहिष्णुतामुखी चाहिँ चिन्तन होइन हाई थिङ्किङ सादा विचार सादा जीवन यो लिएर जानुभयो नि त हामीले यो चाहिँ हाम्रो समाज योतिर मुखरित भएको म पाउँदिनँ त्यो चाहिँ मलाई दुखित बनाउने विषय बनेको छ अरू कुरा भनेको त सबै कुरामा सीमा हुन्छ हामीले त्यो कुरालाई चाहिँ अन्यथा लिनु हुँदैन अब म एउटा अलिकति यो गहिरो तर अलिकति महत्त्वपूर्ण विषय पनि हो जस्तो अहिले पछिल्लो समय जुन राजनीतिक घटनाक्रम देखियो अहिले धेरैको आकलन र धेरैको ध्यान भारततिर गएको छ चीन जुन रूपमा चाहिँ आउने जाने गर्यो होइन बिचमा चीनको हस्तक्षेप पनि देखियो होइन त्यहाँको राजनीतिक हस्तक्षेपको रूपमा धेरैले व्याख्या विश्लेषण गर्यो छापामार शैलीमा चीनका नेताहरू नेपाल आए भन्ने कुराहरूको एउटा टिप्पणी नै बन्यो समाचारै बन्यो होइन लामो समय टिक्न सकेन चीनका उच्च स्तरीय नेताहरू फर्किए आफ्नै ठाउँमा होइन त्यहाँको अब त्यो हिसाबले अब भारत यो हिसाबले पनि लागिरहेछ केपी शर्मा ओलीले चाहिँ ओलीलाई लोकप्रिय बनाउनका लागि छिट्टै हिन्दू राष्ट्र कायम गर्ने र राजा थापना गर्ने योजनामा भारत छ भनेर केही व्यक्तिहरूले यसरी आफ्नो टिप्पणीहरू अभिव्यक्तिको रूपमा प्रस्तुत गरिरहेछन् डाक्टर साहब तपाईँ यसलाई कसरी लिनुहुन्छ अब यो भारतको भूमिका हिजोदेखि चाहिँ संदिग्ध छ भारतले नै जनयुद्ध गरायो भारतले नै राजतन्त्र फ्याँको भारतले नै धर्मनिरपेक्ष बनायो अब त्यही भारतले भाइले भने चाहिँ सबै कुरा गर्ने ठाउँमा आफूलाई ल्यायो भने यसमा हामीले के भन्न सक्छौँ के हो भनेको नि किन नेपालमा जुन गणतन्त्र आयो ज्ञानेन्द्रले नै भनेको छ नि त मलाई दलले राजा बनाएको होइन जनताले मलाई हटाएको होइन अनि त्यही त अर्थ आउँछ नि त अनि त्यही भारतले ज्ञानेन्द्रलाई ल्याइदिन्छ भने हामी के भन्न सक्छौँ मैले चाहिँ के भनेको छु भनेदेखि इन्टरनल्ली नेपालमा राज संस्थाको पुनर्स्थापना सम्भव छैन
एक्सटर्नली ल्याउन चाहँदाखेरि त्यसलाई हामी रोक्न सक्दैनौँ। मैले राजासँग भेट्दाखेरि पनि के भनेको थिएँ भने सरकार तिम्रो लागि चाहिँ राजा हुनुभन्दा अहिलेको अवस्था सबभन्दा सेफ छ मैले भनेको थिएँ। मेरो पोजिसन चाहिँ त्यही हो, किनभने तिम्रो जो पात्र छनौट हो त्यसले गर्दा तिम्रो अवस्था यो भयो मैले भनेको छ। जस्तो राजाले जीवनभर 5 चोटि प्रधानमन्त्री बनायो, सूर्यबहादुर थापालाई, लोकेन्द्रबहादुर चन्दलाई, कमल थापालाई 9 चोटि मन्त्री बनाएको होइन। अनि उनीहरू अहिलेसम्म नफा गणतन्त्रवादी छन्, धर्मनिरपेक्षवादी छन्। अनि कसले राजालाई ल्यायो भने पनि ल भारतले ल्यायो राजालाई, अनि कसले थामिदिन्छ त? केपीले कि विद्या भण्डारीले, प्रचण्डले, कसले? बेतुका कुरा हो। इन्टरनल्ली नेपालमा राजतन्त्र आउँदैन, एक्सटर्नल्ली नेपालमा राजतन्त्र ल्याउन चाहँदा त्यसलाई हामी रोक्न सक्दैनौँ। अब हेर्नुपर्छ हामीले के हुन्छ के हुँदैन। किन रोक्न सक्दैन डाक्टर साहब? शक्ति हो नि त। जस्तो भारतले राजतन्त्रको पुनर्स्थापना गर्नु भन्यो भने यहाँ ल्याङ्राले रोक्न सक्छन् होला त? ल्याङ्राले राजालाई हटाएको हो, यिनले यो देशलाई धर्मनिरपेक्ष बनाएको हो। त त्यसले ल्याउन चाह्यो भने रोकेर रोकिन्छ त भने नि। त्यस आधारमा मैले भनेको भारततिर त ठाडो शिर गरेर ठाडो नजर हेऱ्यो भने पनि जमिन साह भइन्छ भाइ, थाहा छैन? सडकमा मान्छे ढलेका छन्, हामी देखाएको छैनौँ? हिजो पनि एक नेपालीको हत्या भयो भन्ने समाचार आयो। हत्या होइन, घाइते भन्नेसम्म मैले कुरा सुनेको छु। त्यसलाई मैले के भनेको छु भने जुन सरकार निरीह र कमजोर हुन्छ त्यसले दुईवटा कुरा गर्न सक्दैन। एउटा सिमानाको रक्षा गर्न सक्दैन, अर्को देशवासीको जीवधनको रक्षा गर्न सक्दैन। ठ्याक्कै त्यही भइरहेछ। यस्तो सरकार छ लडेर बसिरहेछन्। एक दिन देश जनताको कुरा गर्दैनन्, कोभिडको कुरा गर्दैनन्। खालि आफ्नो कसैको पार्टीको आफ्नो स्वास्नीको, छोरीको, बुहारीको पार्टी सिस्टममा पार्टीको कुरा जसले नि गर्छन्। भाइले भाइको मिडिया छ, दत्तचित्त भएर यो मिडियाले उठाउनु पर्यो परेन? सुरेन्द्र केसी ल्याउँदा हुन्छ कि रविन्द्र केसी ल्याउँदा हुन्छ कि फाल्नु ल्याउँदा हुन्छ कि? भाइको धर्म हो नि यो। पार्टी सिस्टममा पार्टीको सुदृढीकरण पार्टीको धर्म हो। तर छोरी, बुहारी, स्वास्नी पनि पार्टीको धर्म हुन्छ। यहाँको समस्या चाहिँ त्यो हो। त उनीहरू त्यहाँ छन्, एउटा चाहिँ स्वास्नी लिएर हिँड्यो उतातिर, यो छ नि त चल। फोकस यहाँ छ। फर्केर आउँछन्, छोरीलाई मन्त्री बनाउनु, कसरी बुहारीलाई मन्त्री बनाउने, यो खेलमा लाग्छन्। यो चाहिँ समस्या हो। पार्टी सिस्टममा पार्टीको सुदृढीकरणको कुरा त गरिन्छ नि। त्यसकारण यो हिसाबले जो राजनीतिलाई चाहिँ हामीले दुरुपयोग गरिराखेका छौँ, त्यसपछि आजको दिन आएको छ। तर राजा भनौँ, हिन्दू धर्म भनौँ, अरू कुराहरू भनौँ, यो प्रकारले चाहिँ यहाँबाट चाहिँ बाहिरिएका छन्। अब निष्कर्षमा जान्छु म अन्तिममा। अब पार्टी एकीकरणको चाँजो पाँजो नमिल्दै पार्टी फुटेको यो घोषणा मात्र हुन नसकेको तर लगभग देखिएको छ। तर यहाँ तेस्रो व्यक्ति वामदेव गौतमले चाहिँ म पार्टी मिलाउँछु भनेर लागि परिरहेछन्। यो 3 दल भइसक्यो भनेर उहाँले आफैले अभिव्यक्ति दिइसक्नु भएको छ। अब म दुवैलाई मिलाउँछु र म पनि त्यहाँ हुन्छु, अझै म फुट्न दिन्न भनेर चाहिँ उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। सम्भावना होला वामदेवको कुरा सुन्लान् प्रधानमन्त्री र प्रचण्डले? त्यो सबै नाटक हो। वामदेवले पनि आफ्नो श्रीमती लगायत जम्मैलाई ओलीको ज्ञानमा पुर्याइसकेको भन्ने छ। तयारी समितिमै छिन्, महाधिवेशन तयारी समितिमा छिन् उनकी श्रीमती, होइन? सांसद पनि हुन् क्यारे, होइन? यिनीहरू त स्वास्नीवादी न हुन्, यिनीहरू त पुगिसकेका हुन्। वामदेवले चाहिँ आफ्नो पोजिसन ती समूहमा सुनिश्चितताको बार्गेनिङ गरेका हुन्, त्यति कुरा हो। प्रधानमन्त्री पाए नि भोलि नै वामदेव ओली पक्षको हुन्छन्। प्रधानमन्त्री त यो जुनीमा सम्भव नहुने भइहाल्यो। नम्बर 2 पनि नहुने भयो नि त त्यहाँ त। उता नम्बर 2 माधव भइहाले, यता बादलकी ईश्वर भन्ने कुरा छ, उनको स्थान के त? अनि 3 नम्बर हुनको लागि किन बेकारमा चाहिँ कसैको मतियार हुनु पर्यो वामदेवलाई? त्यो समस्याले वामदेव त्यहाँ छन्। त्यो कुराको ग्यारेन्टीको खोजी उनको हो। सायद एउटा मन्त्री सन्त्री यस्तो केही भयो भने उनी चाहिँ ठेगान लाग्छन्, चुप लाग्छन् नभनौँ, ठेगान लाग्छन् भनौँ। चुप त किन लाग्थे? वामदेवकै कारणले यो सबै गाई जात्रा भएको हो नि त। वामदेवलाई चाहिँ प्रधानमन्त्री हुनुपर्ने, संविधान संशोधन गर्नुपर्ने, उपनिर्वाचन, त्यो रडाको नै यहाँ आइपुग्यो। यो सम्पूर्णको पछाडि वामदेव छन् कारण। अब अहिले वामदेव नै ठुलो कुरा गरिरहेका छन् फेरि। त्यस कारणले यस्ता खालका चरित्र भएका नेताहरूको बारेमा यति समय दिनु नै हामीले पनि अन्याय गरे जस्तो लाग्छ कि बाबा। हामी कुनै सोसियल मुद्दा उठाउँ, कुनै आर्थिक मुद्दा उठाउँ, जनजीविकाको औद्योगिकरणको
आर्थिक समृद्धिको त्यस्ता विषयमा कुरा यिनकै चिन्ता त जनता यही विषयमा छन् नि त। अब जनताले जुन चिजलाई अलिक खोजिरहेछन् त्यो चिजलाई त हामीले दिन पर्यो। ठिक छ, त्यसो भने धेरै समय खर्च भयो यिनीहरूका लागि। यिनीहरू वास्तवमा चाहिँ यति समय प्राप्त गर्न लायक मानिसहरू चाहिँ मैले त पटक्कै होइनन्। त्यो कुरामा चाहिँ हामी पनि अब सतर्क हुनुपर्छ र आर्थिक सामाजिक मुद्दामा आफूलाई अलिकति समर्पित गर्नुपर्छ। यी फोहोरीहरूको फोहोर हेर त, जनताको ढिकुटीबाट तलब भत्ता खाएर यिनीहरूले खेलेको रत्यौली, यो राजनीति होइन नि त। यो त भन्यो नि, नेकपाको विभाजन र मध्यावधि त राष्ट्रिय अपराध हो। अब 1 खरब चुनावी खर्च अबको निर्वाचनमा, सामाजिक द्वन्द्व त्यतिकै, राजनीतिक द्वन्द्व त्यतिकै हुन्छ, त्यहाँ कार्यकर्ताहरू मारिन्छन्, त्यो सबै क्षति, समयको बर्बादी। सरकार आउँछ त फेरि यिनै हामी चुनिन्छौँ त, त्यहाँ चुनिने त यिनै हुन् नि, यिनैका लागि मर्नु पर्यो, यिनैका लागि मर्नु परेको छ, देशको सम्पत्ति चाहिँ सक्नु परेको छ भनेपछि यस्तो फोहोरी कुरामा हामीले योभन्दा बढी समय खर्च गऱ्यौँ भने बिहानको समयको दुरुपयोग हो क्या बाबु। हुन्छ डाक्टर साहब, मरिमेर धन्यवाद। ल, धन्यवाद।